Hello students, good morning everybody. Okay, today I am going to teach set operation. Set operation. There are four types of set operation. They are what? First, union of sets. Union of set. Then intersection of sets. Okay, then difference of set. At last, complement of a set. Four types of set operation. Understood? But we learned union of sets and intersection of set yesterday. Understood? Today we will study difference of sets and complement of a set. Okay? So let's see difference of set. Okay, suppose we have set A, B, C, D, E, F. This means, and set B equal to A, B, C. This means, then the difference of two sets A and B is, difference of two sets A and B is denoted by A difference B. Read as A difference B equal to difference of set A and B is also set. Understood? A and B को डिफरेंस एउटा सेटै हुन्छ. जुन डिफरेंस A डिफरेंस B निकाल्दा B A बाट हामीले के गर्दिने घटाइदिने सबट्र्याक्ट गर्दिने. ओके, देन A डिफरेंस B इक्वल टु B को एलिमेन्ट हामी A बाट घटाइदिने. भनेपछि B को एलिमेन्ट के छ? A, B, C घटाइदिने. देन रिमेनिङ D, E, F. Understood? A difference B equal to this. भनेपछि हामीले यसको के कन्सेप्ट राख्ने भनेपछि डिफरेन्स अफ सेट्स को के कन्सेप्ट राख्ने, जुन दुईटा सेट को हामी डिफरेन्स निकाल्छौं त्यो बीचमा कमन एलिमेन्ट हटाइदिने, बाँकी लेखिदिने. जस्तै सपोज A डिफरेन्स B छ भने A डिफरेन्स B को कमन एलिमेन्ट हटाएर A को सबै एलिमेन्ट राख्दिने. A डिफरेन्स B को मिनिङ भयो ओन्ली A को एलिमेन्ट मात्र हुन्छ. एन्ड B डिफरेन्स A इक्वल टु, अब B बाट A घटाउने, B बाट हामी A घटाउँदा पनि सेम कुरा, A र B को कमन एलिमेन्ट हटाइदिने B बाट. भनेपछि A र B मा कमन एलिमेन्ट के छ त्यो B बाट हटाउने, A हट्यो, B हट्यो, C हट्यो. अब के कुनै एलिमेन्टै रहेन भनेपछि यो इम्पिटी हो, यो डिफरेन्स हो. भनेपछि जुनसुकै सेटको जुनसुकै दुईटा सेट्सको हामी डिफरेन्स निकाल्दा दुईटैको जुन कमन एलिमेन्ट्स हुन्छ त्यो घटाइदिने. सपोज we have set A 1, 2, 3, 4, 5 and set B equal to 2, 4, 6, 8. This much. Then A difference B equal to, हाम्रो के कन्सेप्ट राख्ने भनेपछि A बाट B घटाउनु, A बाट B, A डिफरेन्स B भनेको A बाट B घटाउने, मतलब A बाट हामीले कमन एलिमेन्ट हटाइदिने. भनेपछि दुईटैको कमन के छ?
हटाइदिने, अब बाँकी लेखिदिने। फेरि बी को पनि बाँकी रहन्छ, त्यो बी को हैन, ए डिफरेन्स बी केबाट हामी डिफरेन्स गरेछौं त्यसको एलिमेन्ट मात्र लेख्छौं हामी। ए डिफरेन्स बी मिन्स ओन्ली ए को एलिमेन्ट मात्र लेख्छौं, बी को हैन, जुन चाहिँ यो 2b को पनि एलिमेन्ट छ, 4b को पनि छ। भनेपछि b को एलिमेन्ट नलेखेर हामी 1 3 5 यसरी भयो। त्यसैगरी b डिफरेन्स a निकाल्ने भयो भने ओन्ली b भनेपछि b बाट हामी a घटाइदिने, त b बाट a को एलिमेन्ट 2 हटाइदिने, 4 हटाइदिने, बाँकी रह्यो 6 8 b डिफरेन्स a। भनेपछि हाम्रो के कन्सेप्ट भयो भने कुनै दुईटा सेटको डिफरेन्स निकाल्यो भने त्यो दुईटै सेटको इन्टरसेक्सन एनी कमन एलिमेन्ट घटाइदिने, जसबाट हामी डिफरेन्स गर्छौं। जस्तै ए डिफरेन्स बी गर्यो भनेपछि ए बाट कमन एलिमेन्ट घटाइदिने, बी डिफरेन्स ए गर्यो भने बी बाट कमन एलिमेन्ट घटाइदिने, ओन्ली ए ओन्ली बी भयो। सपोज ए डिफरेन्स बी इक्वल टु, यहाँ हेर्नु ए डिफरेन्स बी इक्वल टु के गरेछौं हामी कमन एलिमेन्ट घटाइदिएको छ भने ए डिफरेन्स बी इक्वल टु हुन्छ ए माइनस ए इन्टरसेक्सन बी। ए डिफरेन्स बी भनेको ए बाट इन्टरसेक्सन बी यानी कमन एलिमेन्ट घटाइदिनु। यदि बी डिफरेन्स ए भयो भने बी बाट हामीले कमन एलिमेन्ट घटाइदिने, यो हाम्रो कन्सेप्ट भयो। ए डिफरेन्स बी भनेको ओन्ली ए, बी डिफरेन्स ए भनेको ओन्ली बी। मतलब ए डिफरेन्स बी भन्ने बित्तिकै बी को ए को एलिमेन्ट मात्र हुन्छ, बी को हुँदैन। बी डिफरेन्स ए भन्ने बित्तिकै ओन्ली बी को एलिमेन्ट्स मात्र हुन्छ, ए को हुँदैन। अंडरस्टुड? We can write a difference b in mathematically. A difference b equal to x such that x. A difference b एउटा सेट हो जुन सेट को एउटा एलिमेन्ट x belongs to A, but x does not equal to b. Understood? A difference b equal to x such that x. A difference b एउटा सेट छ जुन सेट को एलिमेन्ट x हो, जुन x a को मात्र एलिमेन्ट हुन्छ तर b को एलिमेन्ट हुँदैन। A difference b equal to x such that x belongs to A but x does not equal to x doesn't b. Understood? मतलब b को एलिमेन्ट त्यसमा हुँदैन, ओन्ली a भयो। त्यसैगरी हामीले यसरी डिफरेन्स फाइन्ड गर्न सक्छौं। अब यसलाई हामी डिफाइन गर्यो भने यही अनुसार हामी डिफाइन गर्न सक्छौं। The set of the elements, the set of the elements, कसको एलिमेन्ट्स हुन्छ? जस्तै a डिफरेन्स b निकाल्यो भने ओन्ली a of only a. The set of the elements of only a which do not belong to B is called the difference of set A and B. यसरी हामी डिफाइन गर्न सक्छौं। जस्तै हामीसँग यहाँ सेट A छ, A B C D E F र सेट B छ जसमा हाम्रो सेट A र B दुईटैको एलिमेन्ट मिलिरहेछ। भनेपछि A डिफरेन्स B भनेको ओन्ली A, मतलब B को एलिमेन्ट हुनु नै हुँदैन, A को मात्र एलिमेन्ट छ यसमा, त्यो एलिमेन्ट B को छैन।
भनेपछि हामीले डिफाइन्ड यही अनुसार गर्दा यहाँ पनि हेर्नु बी को कुनै पनि एलिमेन्ट यसमा रहेन। 2 थियो बी को एलिमेन्ट, 4 थियो रहेन, 1 3 5। यसमा पनि बी डिफरेन्स ए गर्दा बी को मात्र एलिमेन्ट छ 6 8, ए को 2 को छैन। भनेपछि हामीले यो इक्जाम्पल अनुसार डिफाइन गर्न सक्छौं। यो इक्जाम्पलमा के छ यहाँ हेर्नु ओन्ली ए, यो इक्जाम्पलमा ओन्ली बी। द सेट अफ द एलिमेंट्स difference of sets also a set. The set of the elements of only A को एलिमेंट्स को मात्र एउटा सेट छ। द सेट अफ द एलिमेंट्स अफ ओन्ली ए व्हिच डू नट बिलोंग टू बी, जुन चाहिँ बी को एलिमेंट होइन, इज कॉल्ड द डिफरेंस अफ सेट ए एंड बी। यसरी हामी डिफरेन्सलाई डिफाइन गर्न सक्छौं। यो हाम्रो डिफरेन्स निकाल्ने मेथड हो। अब जुनसुकै दुईटा सेटमा हामी डिफरेन्स निकाल्न सक्छौं। जुन डिफरेन्स अफ सेट्स लाई हामी मैथमेटिकल फर्ममा यसरी ल्याउन सक्छौं। ए डिफरेंस बी इक्वल टू एक्स सच दैट एक्स बिलोंग्स टू ए बट एक्स डज नट बिलोंग्स टू बी। मतलब एक्स ए डिफरेंस बी को एक्स एउटा एलिमेन्ट हो जुन एलिमेन्ट ए को मात्र हुन्छ, बी को हुँदैन। भनेपछि ए डिफरेंस बी मीन्स ओन्ली ए, बी डिफरेंस ए मीन्स ओन्ली बी। अब हामीले डिफरेंस अफ सेट्स लाई पनि भेन डायग्राममा देखाउन सक्छौं। कसरी देखाउने यहाँ हेर्नु। जस्तै हामीसँग यहाँ कुनै सेट छ ए 1 2 3 4 5 and B 1 2 2 3 5 7 and A difference B equal to कति हुन्छ 1 2 3 5 cancel 1 and B difference A equal to 7 only। अब इसलाई हम भेन डायग्राम में देखाऊं। A B U यूनिवर्सल सेट। अब दुईटैको हामी एलिमेन्ट प्लट गरौँ है, ठीक छ। भनेपछि पहिला कमन हामी लिन्छौं 2 2, त्यसपछि कमन 3, त्यसपछि कमन 5। ल अब कमन हटाएर हाम्रो बाँकी के रहन्छ 1 5, ओ सरी 1 4 एन्ड B डिफरेंस A। अब B मा कमन हटाएर कति रहन्छ 2 3 5 गयो 7। ल यहाँ हेर्ने A डिफरेंस B को एलिमेन्ट के छ 1 4, ठ्याक्कै यतिकै मिल्छ। B डिफरेंस A निकाल्दा 7 यतिकै मिल्छ। भनेपछि हामीले A डिफरेंस B लाई स्याडेड गर्नु छ भने जस्तै हामीसँग कुनै यहाँ भेन डायग्राम छ A B, यहाँ A डिफरेंस B स्याडेड गर्नु छ। हामीलाई यो भेन डायग्राममा के स्याडेड गर्नु छ A डिफरेंस B भनेपछि A डिफरेंस B मा 1 4 यति पार्ट मात्र छ। भनेपछि A डिफरेंस B भनेको ओन्ली A भनेको B बाहेक सबै स्याडेड गर्दिने। यो स्याडेड पार्टले के रिप्रेजेन्ट गर्छ त दिस पार्ट रिप्रेजेन्ट ओन्ली A और A डिफरेंस B। A डिफरेंस B इज shaded। अब B डिफरेंस A निकाल्नु छ। A B U
बी डिफरेन्स ए मा ओन्ली बी यति मात्र छ भनेपछि यसरी स्याडेड गर्ने ए डिफरेन्स बी मतलब जुन सेटको डिफरेन्स छ ए डिफरेन्स बी छ भने ओन्ली ए बी डिफरेन्स ए छ भने ओन्ली बी भनेपछि यसलाई हामी बी डिफरेन्स ए भन्छौँ बी डिफरेन्स ए इज shaded the shaded region represents B difference A ल सपोज अब हामीसँग डिस्जोइन्ट सेट छ ए डिफरेन्स बी स्याडेड गर्यो भने बी हामी यसबाट घटाउँदा के फरक पर्दैन किनभने दुईटैमा कमन हुँदैन त जस्ताको त्यस्तै डिस्जोइन्ट सेटमा ए डिफरेन्स बी ए को होल भइहाल्छ यसमा ए डिफरेन्स बी इज स्याडेड यस्तै हुन्छ अब बी डिफरेन्स ए छ भने बी को मात्र एलिमेन्ट हुन्छ A, B, disjoint set B difference A is shaded. Difference of sets. Understood? Can you define? Okay. Now कम्प्लिमेन्ट अफ अ सेट अब तपाईहरुले त बुझिसक्नुभयो बी डिफरेन्स ए कसरी निकाल्ने ए डिफरेन्स बी कसरी निकाल्ने अथवा दुईटा सेटको डिफरेन्स हामी कसरी निकाल्छौं दुईटा सेटको यदि डिफरेन्स निकाल्नु छ भने त्यसको कमन एलिमेन्ट्स हामी हटाइदिने अथवा मिल्ने एलिमेन्ट हटाइदिने बाँकी जुन रहन्छ त्यो जस्तै ए डिफरेन्स बी भनेको ओन्ली ए बी डिफरेन्स ए भनेको ओन्ली बी ए डिफरेन्स बी भनेको एउटा सेट छ जुन सेटको एलिमेन्ट x भयो जुन x a को मात्र एलिमेन्ट हुन्छ x does not belongs to b b को एलिमेन्ट हुँदैन नाउ कम्प्लिमेन्ट अफ अ सेट अब एउटा सेटको हामी कम्प्लिमेन्ट कसरी निकाल्छौं complement of a set complement of a set suppose we have u universal set 1 2 3 4 5 up to 20 and a equal to 1 2 3 4 5 6 7 b equal to 2 4 6 8 10 12 कम्प्लिमेन्ट अफ अ सेट जसरी युनियन अफ सेट्स भनेपछि दुईटा अथवा तीनवटा सेटको हामी युनियन निकाल्न सक्छौं इंटरसेक्शन अफ सेट्स भनेको दुईटा अथवा तीनवटा सेटको इंटरसेक्शन हुन्छ डिफरेन्स अफ सेट्स यसमा पनि दुईटा सेटको डिफरेन्स हुन्छ तर कम्प्लिमेन्ट अफ अ सेट एउटै सेटको हामी कम्प्लिमेन्ट निकाल्छौं तर हामीलाई चाहिन्छ दुईवटा सेट जसमा कम्प्लिमेन्ट अफ अ सेटमा एउटा फिक्सै हुन्छ त्यो u को एलिमेन्ट मात्र हुन्छ जसरी हाम्रो के सेन्स थियो ए डिफरेन्स बी भनेको ओन्ली ए बी डिफरेन्स ए भनेको ओन्ली बी त्यसैगरी कम्प्लिमेन्ट अफ अ सेट कम्प्लिमेन्ट अफ अ सेट इज
ओन्ली यू। यसको मिनिङ अब के हो भन्ने, जस्तै ए डिफरेन्स बी भनेको ओन्ली ई, बी डिफरेन्स ए भनेको ओन्ली बी। त्यसै गरी कम्प्लिमेन्ट अफ अ सेट, जुनसुकै सेटको कम्प्लिमेन्ट चाहिँ ओन्ली यू हुन्छ। तपाई जुन सेटको कम्प्लिमेन्ट निकाल्नु त्यो ओन्ली यू हुन्छ, यानी जुन सेटको कम्प्लिमेन्ट निकाल्नु छ त्यो सेट हामी यू बाट घटाइदिनु। ओन्ली भनेको के, डिफरेन्स, ए डिफरेन्स बी ओन्ली ए, बी डिफरेन्स ए ओन्ली बी, भनेपछि सेम कम्प्लिमेन्ट अफ अ सेट इज ओन्ली यू भनेपछि ओन्ली यू भनेको जसको हामी कम्प्लिमेन्ट निकाल्छौँ त्यो घटाइदिनु ओन्ली यू। सपोज वी हैव टू फाइन्ड कम्प्लिमेन्ट अफ अ सेट ए, देन कम्प्लिमेन्ट अफ अ सेट इज डिनोटेड बाय ए कम्प्लिमेन्ट, इट इज अल्सो ए कम्प्लिमेन्ट, यसरी हामी ए कम्प्लिमेन्ट अफ अ सेट डिनोटेड गर्न सक्छौं। यसको मिनिङ भयो कम्प्लिमेन्ट अफ अ सेट ए, यहाँ पनि कम्प्लिमेन्ट अफ अ सेट ए, कम्प्लिमेन्ट अफ अ सेट, यो दुई तीनटैबाट कुनै दिएको छ भने हामीले बुझिहाल्ने त्यो सेटको कम्प्लिमेन्ट निकाल्नु छ। भनेपछि हामी ए को कम्प्लिमेन्ट निकाल्नु छ भने हामीले के बुझ्ने, कम्प्लिमेन्ट अफ अ सेट इज ओन्ली यू, भनेपछि ओन्ली यू, तर हामी निकालिरहेछौँ ए को कम्प्लिमेन्ट, त यू मात्र हुनु पर्यो, ए हुनु हुँदैन। यसको मिनिङ भयो यू डिफरेन्स ए। अब यू बाट ए घटाइदिनु, यू बाट ए घटाइदिनु यति, भनेपछि यू र ए मा मिल्ने एलिमेन्ट हट्छ, 7 सम्म हट्यो, त कति रह्यो 8 9 10 11 अप टु 20, यति भयो ए कम्प्लिमेन्ट। ल त्यसै गरी अब हामीले बी कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने यू डिफरेन्स बी गर्दिनु, यानी यू बाट बी घटाइदिने हामी। त ल यू बाट बी घटाइदिनु, कुन कुन मिल्छ 2 4 6 8 10 12 सबै मिल्छ। यसको त सबै मिल्यो भनेपछि 2 हटेर 1, 2 हट्यो 3, 4 हट्यो 5, 6 हट्यो 7, 8 हट्यो 9, 10 हट्यो 11, 12 हट्यो 13, 14, 15 अप टु 20, यति भयो। भनेपछि जुन सेटको हामी कम्प्लिमेन्ट निकाल्नु छ भनेपछि त्यो सेट हामी यू बाट घटाइदिने। कम्प्लिमेन्ट अफ अ सेट मीन्स ओन्ली यू, है। ल त्यस्तै ए युनियन बी को पनि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौं। त्यो भन्दा पहिला हामी ए युनियन बी फाइन्ड गर्ने। ल ए युनियन बी भनेपछि कति हुन्छ, ए र बी दुईटै दिने, 1 2 3 4 5 6 7 8 10 12 30 मार्क्स। ल ए युनियन बी आयो। अब हामीले ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ भने ए युनियन बी होल कम्प्लिमेन्ट इक्वल टु यू डिफरेन्स ए युनियन बी। मतलब जुन सेट को हामी कम्प्लिमेन्ट निकाल्नु छ त्यो सेट हामी यू बाट घटाइदिने। कम्प्लिमेन्ट अफ अ सेट इज डिफरेन्स अफ universal set and the given set. Now A union B complement U minus or U difference A union B. And which U बाट A union B घटाइदिने हाम्रो यति एलिमेन्ट U बाट घटाइदिने। U भनेपछि यहाँ छ 1 2 3 4 5 6 घट्यो 8 सम्म घट्यो। अब 9 यहाँ छैन त 9 10 घट्यो 11 12 घट्यो 13 14 15 16 17 18 19 20 यति भयो। यसरी हामी कम्प्लिमेन्ट निकाल्न सक्छौं। जुन सेटको कम्प्लिमेन्ट निकाल्नु छ त्यो U बाट हामी घटाइदिने। अनि अर्को कुरा के छ भनेपछि
जुनसुकै सेटको डबल कम्प्लिमेन्ट त्यही सेट हुन जान्छ है। जस्तै यहाँ हेर्ने u इक्वल टु यहाँ छ 1 2 3 4 5 6 है। त्यसैगरी सेट p इक्वल टु 2 3 4 5 छ। अब हामीलाई p कम्प्लिमेन्ट चाहियो। Therefore p कम्प्लिमेन्ट इक्वल टु हुन्छ u डिफरेन्स p। मतलब जुन सेटको हामी कम्प्लिमेन्ट निकाल्नु छ त्यो हामी u बाट घटाइदिने। ल u बाट p घटाउनु त p घटाएपछि मिल्ने मिल्ने घट्यो। रह्यो कति हाम्रो 1 6 दिस मच। ल अब फेरि हामी p कम्प्लिमेन्ट को कम्प्लिमेन्ट निकाल्दा कम्प्लिमेन्ट को कम्प्लिमेन्ट डबल कम्प्लिमेन्ट p भनेपछि हामी कम्प्लिमेन्ट को कम्प्लिमेन्ट निकाल्दै छौं भनेपछि u डिफरेन्स p कम्प्लिमेन्ट। ल अब u बाट p कम्प्लिमेन्ट घटाउनु छ। p कम्प्लिमेन्ट कति छ 1 6। u बाट 1 अनि 6 घटाइदिएपछि बाँकी कति रह्यो 2 3 4 5। ल जुन चाहिँ यो p कै एलिमेन्ट हो 2 3 4 5। भनेपछि यसबाट हामी के बुझ्यौं, यसको हाम्रो के कन्सेप्ट आयो भनेपछि सेट a को डबल कम्प्लिमेन्ट सेट a हुन्छ। अनि जुनसुकै सेटको डबल कम्प्लिमेन्ट त्यही सेट हुन्छ। यहाँ हामीले p को कम्प्लिमेन्ट निकाल्यो 1 6 आयो। अगेन p को कम्प्लिमेन्ट निकाल्यो त्यो p जतिको आयो। क्लियर? भनेपछि अब हामी जुनसुकै सेटको कम्प्लिमेन्ट निकाल्न सक्छौं। यो पनि के कम्प्लिमेन्ट अफ अ सेट इज अल्सो डिफरेन्स अफ सेट्स। कम्प्लिमेन्ट अफ अ सेट इज अल्सो डिफरेन्स अफ सेट्स। यसलाई अब हामी डिफाइन गर्दाखेरि त्यसरी नै डिफाइन गर्न सक्छौं। The set of the elements, okay, the set of the elements of only u को एलिमेंट मात्र हुन्छ। क्लियर? The set of the elements of only u which do not belong to set A. Set A. The set of the elements of only u which do not belong to set A is called the complement of set A. यसलाई हामी के भन्छौं? कम्प्लिमेन्ट अफ अ सेट A। यसरी हामी डिफाइन गर्न सक्छौं कम्प्लिमेन्ट अफ अ सेट। The complement of a set is a set of the elements of only u which do not belongs to A। अथवा यसरी पनि हामी डिफाइन गर्न सक्छौं the set of the elements of only u, है? मतलब कम्प्लिमेन्ट अफ अ सेट भनेको u को एलिमेन्ट को मात्र सेट हुन्छ। the set of the elements of only u which do not belong to A is called the complement of A। भनेपछि डिफरेन्स जस्तै हो। अब हामीले a कम्प्लिमेन्टलाई म्याथमेटिकल सिम्बलमा देखाउनु पर्यो भने x such that x belongs to u हुन्छ but x does not belongs to A। जुन सेट को कम्प्लिमेन्ट हुन्छ त्यसको एलिमेन्ट हुँदैन, त्यो u को मात्र एलिमेन्ट हुन्छ। जस्तै a कम्प्लिमेन्ट भनेको एउटा सेट हो जुन सेट को एलिमेन्ट x हुन्छ, जुन x u को मात्र एलिमेन्ट हो, a को एलिमेन्ट होइन।
भनेपछि A complement equal to X such that X belongs to U but X does not belongs to A। यसरी हामी कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्न सक्छौं है। जुन सेटको कम्प्लिमेन्ट निकाल्नु छ त्यो सेट हामीले U बाट घटाइदियौं। जस्तै अब हामीलाई भन्छ A युनियन B को कम्प्लिमेन्ट भनेपछि A युनियन B निकाल्ने U बाट घटाइदिनु। A इन्टरसेक्सन B को कम्प्लिमेन्ट भनेपछि A इन्टरसेक्सन B निकाल्ने अनि U बाट घटाइदिने। A डिफरेन्स B को कम्प्लिमेन्ट भनेपछि A डिफरेन्स B निकाल्ने U बाट घटाइदिने। यसरी अब भेन डायग्राममा देखाउँदा कम्प्लिमेन्ट अफ अ सेट कस्तो हुन्छ। भेन डायग्राम अफ अ कम्प्लिमेन्ट अफ अ सेट। भेन डायग्राम बनाउँदाखेरि यो युनिभर्सल सेट भयो, एउटा यहाँ सेट छ A। अब A को कम्प्लिमेन्ट यदि हामीले देखाउनु छ भनेपछि A को कम्प्लिमेन्ट भन्ने बित्तिकै हामी के बुझ्छौं, एउटा सेट छ त्यहाँ A को एलिमेन्ट हुँदैन। ओके, A लाई हामी छोड्दियौ। A complement is shaded। A को एलिमेंट बाय A B। अब यो दुईटै पार्टको यो के A B दुईटैको एलिमेन्टै छैन, यसमा भन्नु पर्छ A B दुईटैको के हुन्छ त कम्प्लिमेन्ट। भनेपछि A युनियन B को कम्प्लिमेन्ट भयो इज shaded। त्यसैगरी यस्तो पनि हुन्छ, जस्तै हाम्रो यहाँ एउटा भेन डायग्राम छ युनिभर्सल सेट then set A set B। हाम्रो यो पार्ट मात्र स्याडेड गरेको छैन। यो जुन पार्टलाई हामी A इन्टरसेक्सन B भन्छौं, यो पार्टलाई हामी A इन्टरसेक्सन B भन्छौं, जुन पार्ट स्याडेड छैन। भनेपछि A इन्टरसेक्सन B को एलिमेन्ट छैन, U को सबै एलिमेन्ट छ। यसको मिनिङ भयो A इन्टरसेक्सन B को होल कम्प्लिमेन्ट इज स्याडेड। त्यस्तै A B यो पार्टलाई हामी के भन्छौं, ओन्ली A यानी A डिफरेन्स B। A डिफरेन्स B जुनको एलिमेन्ट छैन, U को सबै एलिमेन्ट छ भनेपछि यसलाई हामी के गर्छौं कम्प्लिमेन्ट। A डिफरेन्स B कम्प्लिमेन्ट इज स्याडेड। त्यस्तै A B युनिभर्सल सेट U, यसमा हम सबै स्याडेड गर्छौं। तर ओन्ली B स्याडेड गरेको छैन, ओन्ली B स्याडेड छैन भनेपछि यसलाई हामी के भन्छौं B डिफरेन्स A। यो स्याडेड पनि छैन, यसको कम्प्लिमेन्ट भयो इज shaded।
यस्तो पनि हुन सक्छ। यो सेट A, set B, disjoint set. Here A union B whole complement is set. भनेपछि यहाँ A र B दुईटै स्याडेड गरेको छैन भनेपछि A र B दुईटैको एलिमेन्ट छैन, सबै U को एलिमेन्ट छ, त्यसको अर्थ भयो A युनियन B को होलको कम्प्लिमेन्ट। आज हाम्रो सेट अपरेसन सिक्यो। हामीले युनियन अफ सेट्स, इंटरसेक्शन अफ सेट्स, डिफरेंस अफ सेट्स एंड कॉम्प्लीमेंट अफ अ सेट बुझ्यौं। ओके, थैंक यू, दिस वाज फॉर टुडे, बाय बाय।